नमस्कार। आज म यो अक्षर आर्ट्समा यो अक्षर लेखनमा चाहिँ छाया कसरी बनाउने भन्ने बारेमा चाहिँ सानो छाया सम्बन्धी जानकारी ल्याएको छु। हेर्नु होला, जस्तै यो पहिलाको मैले कको जुन आर्ट्समा पार्ट वानमा कको बारेमा चाहिँ फर्मुला राखेको थिएँ, त्यही क जुन फर्मुला लगाएको कमै मैले चाहिँ छाया बनाएको छु। सजिलो तरिका हुन्छ यसमा, हेर्नु होला। जुन क यसमा पहेँलो लेखिएको छु होइन, कलर लगाएको छु, पहेँलो कलर लगाएको छु कमा चाहिँ। यो निलो निलो कलर चाहिँ छायामा बनाएको छु। यसको छाया भन्नाले चाहिँ त्यो वस्तुको अर्कोपट्टि, जुन हामीले रातमा जुनै रातमा देखिने छाया, मान्छेको छाया अथवा कुनै वस्तुको छाया, चिजको छाया होइन, रातमा जस्तो लाइट लाउँदाखेरि देखिने वस्तुको छायाहरू, त्यस्तै छाया प्रकारको यसमा चाहिँ तपाईँको लाइटको फोकस सम्झिनुहोस् कि यताबाट आएको छ, यताबाट स्थिर लाइट, यसरी लाइटको फोकस परेको छ होइन, त्यो सम्झिनु होला। र कको यतापट्टि छाया यसरी पर्न आएको छ, यताबाट यस्तै सुटेको छ। अनि त्यो हुँदाखेरि तपाईँको अक्षर, पहिलाको अक्षर हुनु पऱ्यो होइन, अक्षर जस्तो छ त्यति पार्ट अनुसारले छाया पनि कुद्ने भयो। जस्तै यो अलिकति यति छोटो पार्टमा यति छोटो ट्याक्क यता आएको छ होइन, यो लामो पार्टको यता लामो पार्ट भइरहेको छ, यो लामो पार्टको यस्तै लामो पार्ट भएर, यताबाट यो यसरी चुचो भएर कटिङ भएको छ के भनेपछि, यताबाट लाइट आयो नि त, यताबाट लाइट यसरी क्रस भयो कि, त्यो सम्झिनु होला। जस्तै यो टुप्पोबाट पनि यसरी क्रस भयो होइन, यसले छेकेर यति पुऱ्यायो, त्यो सम्झिनु होला होइन। अनि त्यस्तै गरेर चाहिँ अनि यताबाट छड्के आएको हुनाले यसमा पनि यो टुडो गर्नु पऱ्यो, चट्ट यस्तो कटिङ भयो होइन, अनि ठ्याक्कै यहाँ पुग्यो, सिद्धियो, फेरि यो भागले रोक्यो अन्त यसको छाया, अनि यसको भाग फेरि यतापट्टि आयो होइन, अनि यो लामो भागको यो लामो छाया यहाँ पर्नु आयो, अनि यो थोरै भागको यताको यहाँ छाया पऱ्यो होइन, अनि यो भित्रीपट्टि भाग, जसरी यो भित्रीपट्टि भयो त्यस्तै यो भित्रीपट्टिको भाग पनि यो भागको यहाँ छाया पर्न आयो, यो भागको यहाँ छाया पऱ्यो होइन, अनि तपाईँको यो लामो भागको यहाँ यस्तो लामो भएर छाया आयो, त्यस्तै यो भागको यहाँ आयो होइन, यो छोटोको यो छोटो, यो लामोको लामो, भनेपछि प्रत्येक भागको यो तबाट छाया यसरी लाइट फोकस आएपछि होइन, प्रत्येक भागको चाहिँ कुना कुनामा भए पनि मिलेर छाया हुन्छ। अनि यो छाया चाहिँ मैले कस्तो खालको बनाएको छु भने चाहिँ तपाईँको छाया त छाया, त्यो छाया र अक्षरमा चाहिँ जस्तो छ नि, यहाँ सेतो यो डट देख्नुपर्छ, यहाँ टच गरेको छैन कि, जस्तै यहाँबाट यताबाट आउनेमा चाहिँ टच छैन, उतापट्टि उसमा गएर चाहिँ टच भएको छ, जस्तै यहाँ टच भएको छ, यो यहाँ टच भएको छ, यो यहाँ टच भएको छ होइन, जस्तै यो यहाँ टच भएको छ होइन, जस्तै यो पार्टमा यसको छाया यहाँ आएर यहाँ टच भएको छ, तर जुन पार्टबाट छुट्टिएको छ त्यो पार्टबाट छुट्टिने पार्टमा चाहिँ टच भएको छैन, त्यसमा चाहिँ कटिङ गरेर देखाएको छु भन्नु खोजेको। जस्तै यसको छाया यहाँ पर्न आयो, यसलाई कटिङ गरेर छुट्याएको छु होइन, यसको छाया यहाँ पर्न आयो, यसको कटिङ गरेर छुट्याएको छु यसरी यहाँ होइन, त्यस्तै यसको यहाँ यसरी कटिङ गरेर छुट्याएको छु, त्यस्तै यसको छाया यो भयो होइन, तर यहाँ कटिङ गरेर छुट्याएको छु, यसको होइन नि त, यसको छाया त यता हो नि त होइन, त्यसैले यहाँ टच भएको छ होइन, टच गराएको छु, त्यस्तै यसको छाया यो भयो, यसको छाया त यता छ नि त होइन, त्यसैले यो आएर यहाँ टच भएको छ होइन, त्यसै जुन पार्टबाट यो छाया आएको छ त्यो पार्टमा चाहिँ कटिङ गरेर छुट्याएको, सजिलो सफा राम्रो देखिनको लागि चाहिँ यस्तो गरेको छु है। यो भनेको चाहिँ यताबाट स्थिर आएको छाया, अब तपाईँको यो पार्टमा चाहिँ कस्तो छ भने यो सिम्पल किसिमले गरेको छ यसमा चाहिँ होइन, यसमा चाहिँ छाया चाहिँ होइन, खालि एउटा छायाको आकर्षण जस्तो आइडिया मात्र लागेको छ यसमा चाहिँ, कसमा चाहिँ जस्तै यो अक्षर भयो होइन, यो अक्षर छ नि, त्यसमा चाहिँ तपाईँको यो बिचमा यो रातो पार्ट चाहिँ कस्तो छ भने तपाईँको जस्तै मानुहोस् यताबाट लाइटको फोकस आयो, यताबाट यस्तो लाइटको फोकस आएको छ होइन, यसमा त्यो सम्झिनुहोस्, अनि यसको अक्षरदेखि बाहिरपट्टि, यसको चाहिँ अक्षरबाट बाहिरपट्टि आयो छाया, यसको चाहिँ अक्षरको बाहिरपट्टि होइन, अक्षरको भित्रपट्टि, जुन यो रेखी धर्को छ त्यसको पनि भित्रपट्टि पर्न आएको छ, भित्रमा पनि छाया धेरै ठुलो होइन, खालि यो किनारा छाया मात्रै, यो डिजाइनको चाहिँ छाया यसमा चाहिँ क्रस स्टप, जस्तै यताबाट छाया यताबाट लाइट आएपछि तपाईँको यो धर्को भयो, यो धर्को सिधा यो रातो धर्को, यो कालो धर्को भयो खास कको होइन, यो रातो धर्को यो छायाको यसो क्रस आइटम मात्र भित्र है, अनि यो पार्टको यो पार्टमा आयो, यताबाट आयो नि त लाइट, तर यो पार्टको यहाँ बाहिर आएन, यो पार्टको चाहिँ यता बाहिर पर्न आउने हो, त्यसैले बाहिर चाहिँ परेन है,
अब यो पार्टबाट आएर घुम्दै आएर यो पार्टको यता भित्री भाग, भित्री भाग यहाँ आयो, जस्तै यसको यहाँ आयो होइन, अनि यो पार्टको भित्री भाग यहाँ आयो, अनि त्यस्तै यो पार्टको भित्री भाग यता आयो होइन। तर यो पार्टको के त, यो पार्ट त तेर्सो भयो नि त, यताबाट लाइट आएपछि यसको त चिप्लिएर भयो नि भनौँ किसिमले, एक किसिमले। अनि यो थोरै पार्टको यहाँ थोरै आयो फेरि है, अनि यो लामो पार्टको चाहिँ, यो लामो पार्ट भित्र है, भित्र सबै सबै चिज भित्र। अनि यो चाहिँ अब यो यो कर यो कहको चाहिँ भित्री पार्ट हो नि त, यो भित्री यो खुल्ला भाग, मतलब यसको कहको अक्षर चाहिँ यो भाग होइन, भित्री भाग यो स्पेस मात्र भएन। अनि कहको अगाडि यो पार्टको चाहिँ यो धर्को यो पार्ट आयो होइन, यो धर्को यो पार्ट आयो, यस्तो किसिमले। यो पनि एउटा डिजाइन, छायाको जस्तै डिजाइन हो, छाया त छायै भन्न मिल्दैन, यो छाया जस्तै अक्षरभित्रै, तर यताबाट स्याडो जाने किसिमले यो धर्को यसरी क्रस आइटमले, तर अक्षरभित्र, अक्षर बाहिर, यो चाहिँ अक्षर बाहिर भयो, यो चाहिँ अक्षरभित्रको क्रस आइटममा चाहिँ राखिएको डिजाइन हो यो चाहिँ, सानो किसिमले देख्नुभयो होला। अनि त्यस्तै यसमा पनि यसरी लाइट आएको, यसरी लाइट आएको थियो भने यसमा पनि फेरि अब, अनि यसमा यो कमा यताबाट लाइट आएको थियो भने यो कमा चाहिँ फेरि यताबाट फोकस आएको छ, त्यो सम्झिनुहोस्। जस्तै यसमा चाहिँ यताबाट लाइटको फोकस आयो, यसरी यसरी लाइट आएपछि यो कको पार्ट हेर्नुहोस् है, यो हल्का हरियो के भन्छ, यो सुगा कलरको यस्तो क लेखेको छु होइन, यो पहिलाको क हो होइन, जुन फर्मुलामा राखेको थिएँ मैले पार्ट वानमा, त्यो क हो। यसलाई चाहिँ यो उसको चाहिँ यो अर्को कलर डिफ्रेन्स कलरमा छ होइन, अनि यसको चाहिँ यताबाट आउँदाखेरि जस्तै यो पार्टको, अनि यो कमा चाहिँ तपाईँको यो छाया र अक्षरको चाहिँ यो के भन्छ कटिङ छुट्टाएको थियो भने चाहिँ यसमा चाहिँ छुट्टाएको छैन है, त्यसमा अलिकति फरक त्यसमा, यसमा छुट्टाएको थियो, यसमा छुट्टाएको छैन है, नछुट्याइकन यो पार्टको यहाँ आयो, यो अनि यो क्रस आइटम यो पार्ट यहाँ आयो होइन, यो अलिकति यो यताबाट आयो नि त लाइट फोकस, त्यस कारणले यस्तो कटिङ भयो है, अनि यो पार्टको यो भयो, अनि यो छोटो पार्टको यो छोटो पार्ट आयो, अनि यो अलिकति पार्टको यो अलिकति आयो, यो सिधो पार्टको यो आयो होइन, अनि यो पार्ट यो पार्टको चाहिँ यो आयो, अनि यो घुम्योपछि यो पनि घुम्यो होइन, अनि यो पार्टको यता आयो, यो पार्टको यतापट्टि घुम्यो, यो चट्ट कटिङ यसको पनि यो कटिङ गर्नु पऱ्यो, यताबाट आएको फोक्स भएको हुनाले, अनि यो पार्टको यो भयो, यसको यो भयो होइन। अनि अक्षरमा छाया भर्दाखेरि चाहिँ त्यही हो कि अक्षर कता कता मोडिएको छ, कसरी मोडिएको छ, त्यो सम्पूर्ण कुराहरू याद गर्नुपर्ने हुन्छ चारैतिर। अनि छाया चाहिँ हामीले कस्तो किसिमले दिने, जस्तै यसमा यताबाट यसरी दियो भने यसमा यसरी दिनु पऱ्यो होइन, यसरी दिनु परेपछि अनि प्रत्येक यो धर्काहरूलाई चाहिँ हामीले चाहिँ याद गर्नुपर्ने हुन्छ, अक्षरको यो धर्काहरू कता कता छ होइन, अनि कतापट्टिबाट कसरी छाया पर्छ भन्ने कुरा एकदम राम्रोसरी याद गर्नुपर्ने हुन्छ छायामा चाहिँ। जस्तै तपाईँले के याद गर्नु होला भने राति यसरी हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि केही अथवा केही जनावर अथवा केही मान्छे अगाडि हिँड्दाखेरि टक्क टर्च बालेर हेर्नुभयो भने केही सानो चिजहरू, सानो माटोको डल्लो अथवा केही इँटाको टुक्राहरू टक्क राखेर टर्च बालेर पनि हेर्न सक्नुहुन्छ, त्यो कसरी छाया पर्न आउँछ, त्यो कस्तो भाग हुन्छ होइन। जुनै रातमा त्यस्तै मान्छेको छायाहरू देखिन्छ, कुनै चिजहरू जस्तै हिँडेको कालो छायाहरू देखिन्छ नि, हो त्यस्तो छाया, त्यो त्यो चिज जस्तो छ त्यस्तै किसिमले त्यो छायामा देखिन आउँछ नि, त्यस्तै किसिमले त्यही सम्झेर पनि यो आर्ट्स गर्दाखेरि, आर्ट्सको यो छाया भर्दा पनि तपाईँले त्यही सम्झिनु पर्छ। जस्तै यो कर्नरबाट यहाँ कटिङ भएपछि यो कर्नर पनि यहाँ कटिङ भयो, अनि हाम्रो यो डिजाइनको यो थियो नि त यो, त्यसैले यसमा चट्ट कटिङ गर्नु पऱ्यो, यसलाई त यसरी मोडेर यहाँ लानु मिलेन होइन, छाया लाइट यताबाट आएपछि यो पनि यसरी कटिङ गर्नु पऱ्यो, उता लानु भएन नि त लाइट, उता लाँदाखेरि त लाइट यताबाट त गएको हुनुपर्ने, त्यसरी छायामा यताबाट यसरी लाइट आएपछि होइन, यसरी सबै यसरी यसरी छाया यसरी लाइट आएपछि यस्तै यस्तै किसिमले कटिङ गर्नु पऱ्यो। यसमा सजिलो म तपाईँहरू के भन्छु भने, यो स्केल राखेर जस्तै एउटा लामो स्केल यस्तै लिनु होला होइन, जस्तै म यो कमा देखाउँछु है, लामो स्केल यस्तै लिनु होला, अनि तपाईँहरूले के गर्नु होला भने यसरी स्केल ल्याएपछि यस्तै बराबरी यताबाट यताबाट यसरी फोकस आएको भने चाहिँ यो स्केलले यसरी कटिङमा सबैमा यसरी यसरी सरर यसरी बराबर किसिमले सार्दै लानु होला, यसरी सार्दै लानुभयो भने सबैतिर स्पेस मिल्दैन्छ, यस्तरी हेर्नुहोस् यस्तरी यहाँ पनि मिल्यो, त्यसपछि आएर यहाँ पनि मिल्यो होइन, त्यसपछि सिधा आएर यो क्विनेटर यहाँ क्विनेटर यसमा पनि मिल्यो, अनि सिधै तान्दै आएपछि यसमा पनि मिल्न आयो होइन, अनि त्यसपछि यो क्विनेटर पनि मिल्यो, यसमा यो क्विनेटर पनि मिल्यो, यहाँ पनि मिल्यो, यस्तरी स्केल यस्तरी राखेर चाहिँ यसरी टक्क यसरी राख्ने होइन, छाया यसरी यताबाट आएपछि यसरी सरर स्केल राख्ने, अनि बराबर यसरी यसरी घटबड गर्नु भएन होइन, बराबर यो यसरी यो यो लेभलले छाया तान्नु भयो भने चाहिँ
यस्तो यो लेभलले बराबर यसरी स्क्रिन बराबर रूपमा सार्दै जानुभयो भने छाया कसरी कता कता कटिङ हुन्छ भन्ने त्यसै थाहा पाउनुहुन्छ तपाईँहरू आफूले। यसरी सिकिराख्यो भने यहाँबाट यो कटिङ छायो भयो, यो कटिङ छायो भयो, यसरी यो कटिङ गर्नुभयो, त्यसपछि यो कटिङ गर्नुभयो होइन, अनि त्यसपछि विशेष तान्ति लाग्थ्यो यहाँबाट यो कटिङ आयो, त्यसपछि यतापट्टिको यो कटिङ आयो, त्यसपछि फेरि यता कटिङ आयो होइन, त्यसपछि यसको यो टुँडोको यता कटिङ आयो, यसको नि यहाँ कटिङ आयो, यसको कटिङ आयो, यसको कटिङ आयो, गर्दा लास्टमा यसको कटिङ आयो। यसरी स्किल पनि यसरी बराबर रूपमा सार्दै जानुभयो भने छाया कताबाट कता यताबाट यता आउँदा फेरिको यस्तो कटिङको हो छाया होइन, त्यसरी छाया पर्न सजिलो हुन्छ है। अब यसमा चाहिँ फेरि यस्तै राख्नु पऱ्यो स्किल यस्तरी होइन, यो छाया यताबाट यसरी आएको हुनाले यो स्किल यसरी राख्नु पऱ्यो, अनि यसरी कटिङ गर्नु पऱ्यो, यहाँ कटिङ गरौँ त्यसपछि अनि यहाँ पनि यसरी कटिङ गरौँ होइन, त्यसपछि यताको कटिङ गरेर यसरी यही यही लेभलले यसरी सार्दै जानुभयो भने सजिलो हुन्छ। अनि यो कटिङ भयो, यताको यो कटिङ भयो, त्यसपछि यो कटिङ भयो होइन, अनि यो यहाँको कटिङ भयो, त्यसपछि यहाँको कटिङ भयो, बिस्तारै सार्दै सार्दै लाँदाखेरि अनि त्यसपछि यहाँको कटिङ आयो, त्यसपछि यो कटिङ आयो होइन, त्यसपछि यो कटिङ पनि आयो, यसरी छाया। अनि अलिकति कस्तो छ तपाईँको यसमा चाहिँ छाया बराबर किसिमको छ है, यो लेभल बराबर किसिमको किसिममा आएको छ, यसमा चाहिँ अलिकति घटबड छ तपाईँले चाहिँ किन सक्नुहुन्छ। जस्तै यो लेभल मतलब ठाडो लेभलको छाया चाहिँ सानो छ, अनि यो तेर्सो लेभल भन्नुभयो भने तेर्सो लेभलमा छाया चाहिँ अलिकति बढी छ है, तेर्सो लेभल जस्तो तेर्सो लेभल चाहिँ यो लेभल होइन, यो लेभल अनि यो लेभलहरू, यो लेभलहरू तेर्सो लेभलमा चाहिँ यिनीहरू, थर्ड लेभलमा चाहिँ यो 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 होइन, यो अलिकति पऱ्यो होइन, अनि यो पऱ्यो योहरू छ, थर्ड लेभल भने चाहिँ यिनीहरू पर्नु हुन्छ, यसरी थर्ड लेभलमा चाहिँ अलिकति कम्ती छ, तेर्सो लेभलमा पनि बढी छ, अनि यसलाई बराबर यसलाई हामीले यतिको गरेको भएर होइन, अलिकति यस्तो अलिकति छड्के फेरि यस्तो अर्को क्वालिटी गरेको भए चाहिँ बराबर लेभलमा आउनु सक्थ्यो कि, अनि अलिकति यस्तो ठाडो पारेर गएको हुनाले यसले यस्तो भएको छ यसमा चाहिँ यस्तो छाया भनेको चाहिँ। अनि हरेक डिजाइनको जस्तो जस्तो तपाईँले जस्तो मन परेर तपाईँले यो तरिका मात्र सिक्नु पऱ्यो पहिलो कुरो होइन, यो मेन कुरो कस्तो हुन्छ एउटा अक्षर लेखेपछि त्यो अक्षर जस्तै यो अक्षर यताबाट लाइट आएपछि यताबाट फोकस आएपछि प्रत्येक पार्ट कुन कुन पार्टबाट यो छाया चाहिँ पर्न आउँछ त्यो याद गर्नु पऱ्यो होइन, त्यति याद गर्नुभयो भने छाया त्यस पछाडिको चाहिँ डिजाइनहरू जसरी बनाउँदा नि हुन्छ। अर्को मैले एउटा अक्षर लेखेको छु यसमा चाहिँ, यसमा छाया फेरि बेग्लै छ, अघि दुईवटा जस्तो थियो होइन, यो दुईवटामा जस्तो किसिमको छाया थियो त्योभन्दा बेग्लै किसिमको छ यो चाहिँ। सूर्य विवाह यसरी घुमाएर घुमाउरो लेख्छ होइन, यसमा कलर गरेको छुइनँ, र यसको छाया चाहिँ यसरी सोरिएको छ, यसरी सोरिएलाई यसरी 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 म के सोरेको जस्तो यसरी सोरिएको किसिमले गएको चाहिँ यहाँ टुप्पोमा ल्याएर चाहिँ कलेक्ट गरिदिएको छु सबैलाई, यताबाट सबै तानेर होइन, यसरी पालो तानेर यतिखेर यस्तोमा चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भने जस्तै यसको सेन्टर पोइन्टेड भनेको यहाँ थियो होइन, यसरी सेन्टर पोइन्टेड यहाँ भएपछि यसलाई पोइन्टेडमा यस्तो छाया गर्दाखेरि कस्तो गर्नु छ यस्तरी यस्तो भयो होइन, यो पोइन्टेड यहाँबाट चलाउनु भएन यो चाहिँ होइन, अनि सट्ट तान्यो त्यसपछि अलिकति फेरि यता बढायो, अनि कुन चाहिँ अब कहाँ तान्यो भने चाहिँ तपाईँको यो बी बाको यसको यसबाट तान्नु पऱ्यो भएपछि यो पोइन्टेड पनि यहीँ राख्नु पऱ्यो, फेरि यो सिधो तान्यो यसरी यसरी टुप्पो टुप्पो प्रत्येकबाट तान्नु पऱ्यो, अनि यो हटाउनु भएन यो हराउनु भएन होइन, अनि फेरि गएर चाहिँ अनि त्यस्तो गरेर यसरी तान्नु पऱ्यो, अनि फेरि यहाँ राख्यो टक्क राख्यो फेरि अनि यहाँ मिलायो अनि टक्क तान्यो फेरि प्रत्येक कुनै कुनै यसमा छ यसमा छ यसमा छ होइन, यो प्रत्येकबाट तानिरहेको छु नि, अनि फेरि यसमा राख्दै अनि यसरी यसरी प्रोटेक्टर कम्पास होइन कम्पास यसरी सुई घुमेको जस्तै घुमाउँदै लगेर घुमाउँदै लग्दै अनि लास्टमा चाहिँ यहाँ पुरा आउँछु यसबाट तानिएको छु यसरी, यो छाया भर्दाखेरि चाहिँ त्यसरी गर्नुपर्छ भन्नु खोजेको चाहिँ, ठ्याक्क दुईवटा यो अक्षरको यसरी डिभाइड गर्ने डिभाइड सेन्टर पोइन्टेड पत्ता लगाएर होइन सिधा त्यहाँ राखेर चाहिँ त्यहाँनिर चाहिँ एउटा थोप्लो बिन्दु राखेर अनि त्यहाँबाट चाहिँ अलग्गै यहाँ राख्ने सिधा तान्ने अनि प्रत्येकको कुन उसमा पर्न आउँछ प्रत्येकलाई कुनै सबैले मिलाएर यसरी स्केल यसरी घुमाउँदै प्रत्येकबाट तान्दै गरेर चाहिँ तपाईँको यो किसिमको छाया बन्न आउँछ है त।
शुभ विभाजित भयो अनि स्वागतममा चाहिँ के स्वागतम चाहिँ सिम्पल सिम्पल खालको जस्तै मैले अघि यो कमा भनेको थियो हैन कमा यो क यो कालोले लेखेको छु त्यसपछाडी यो रातोले भित्री भागबाट मात्र कर्नर हानेको छ नि क भित्री भागबाट कटिङ गरेपछि भित्री भागबाट नि हो त्यस्तै किसिमले यो स्वागतममा चाहिँ यो कालो छाया होइन त्यसमा भित्री भागबाट गरेको थियो भने यसमा चाहिँ बाहिरी भागबाट तानेको छु जस्तै स यो भएको यो आयो होइन यो भएको यस्तो गयो यो ए स्वागतमा भन्नु भन्नु खोजेको स्वागतमा चाहिँ यताबाट फोकस आएको छ है यस्तरी यताबाट यस्तरी फोकस आएको छ ल त्यो मानुस यस्तरी टच बालेको छ यताबाट यस्तरी टच बालेपछि यस्तरी यस्तरी तल तल यस्तरी कोल्टी परेर गएको छ होइन यसरी सम्झिनु होला त्यसैले यसको पार्ट यो पार्टको यो दर्शायो होइन यो पार्टको यो भयो अनि यो अलिकति यसको यो आयो अनि यसको यो पार्टको यो आयो अनि यो पार्ट अलिकतिको यता आयो होइन यसको सिधा यहाँबाट हुनुपर्ने नि किन यहाँ पुग्यो भन्दाखेरि यताबाट आएको नि छ होइन यसरी अलिकति चिप्लिएर मतलब अलिकति तल कोल्टी क्रस भयो नि त अनि यो पार्टको यहाँ आयो अनि यो पार्टको यो भयो जस्तै यो पार्टको यो भयो होइन सो वको चाहिँ यो यो पार्टको यहाँ आयो अनि त्यस्तै यो पार्टको यो भयो अनि यो पार्टको यो भयो यस पार्टको यो अनि यस पार्ट यो भित्री भागमा चाहिँ यो धर्को यो भयो यताको यो भयो अनि यो अलिकति यो पनि अलिकति तान्नु पर्ने छ अनि माथिको धर्को चाहिँ यो भयो है यस्तै प्रकारले छायामा चाहिँ त्यही हो अनि यो कुनै पनि भाग हामीले बाँकी राख्नु हुँदैन जस्तै सिधै ल्याउनुपर्छ यो कटिङ हो होइन यहाँ यो भयो अनि यहाँ अलिकति स्पेस भयो भने हामीले चाहिँ छोड्नु हुँदैन त्यतिकै छोड्नु हुँदैन त्यो गर्नुपर्छ है त छायामा चाहिँ त्यही हो मेन कुरो चाहिँ छाया गर्दाखेरि कतापट्टिबाट चाहिँ आफूले छाया गर्ने त्यो पहिला फिक्स हुनु पऱ्यो होइन जस्तै यसको यताबाट टच आयो यताबाट छाया परेपछि यस्तरी गयो छाया यो छायालाई यतिकै राख्दा पनि हुन्छ तपाईँहरूले होइन यतिको नराखेर यसलाई जोड्न पनि मिल्छ जस्तै हेर्नुहोस् है त यसलाई यस्तरी जोड्न पनि मिल्छ त्यस्तो गरी कुइनेट कुइनेट मिलायो होइन यस्तरी यो यस्तरी यो यस्तरी यस्तरी कुइनेट मिलाउँदा पनि हुन्छ यस्तो गर्दा पनि हुन्छ यस्तो गरेर अनि यो पार्टमा चाहिँ कलर गर्दा पनि डिफ्रेन्स खालको आउँछ है त छाया चाहिँ यस्तै हो विभिन्न किसिमको हुन्छ जस्तै यो सूर्यको छाया भयो होइन यो एकतर्फीको छाया भयो अनि फेरि यस्तै किसिमले यो यस्तै किसिमको सूर्यको किसिम यसलाई पनि सूर्य बनाउनु पनि मिल्छ तर यस्तै होइन यो थोरै यसमा चाहिँ धेरै तन्कियो होइन मतलब तानियो यसमा चाहिँ धेरै नतानेर अलिकति मात्र सूर्य र यो सेन्टर हाम्रो यहाँमा चाहिँ यसको सेन्टर यहाँ पनि चाहिँ यसरी कलेक्ट गर्दा पनि मिल्छ त्यसरी मिल्छ है त यो तरिका मात्रै जान्नुभयो भने तपाईँले आफ्नै जस्तो किसिमले पनि बनाउन सक्नुहुन्छ मेन कुरो छाया भनेको कस्तो होइन कसरी कताबाट डिजाइन गर्ने भन्ने कुरो मात्रै आइडिया भयो भने भइहाल्छ है ल तपाईँहरूलाई यो छायासँग पनि अक्षरसँग पनि राखेँ छायासँग पनि राखेँ के कस्तो हुन्छ मेरो भिडियो हेरिदिनु होला सिक्ने कोसिस गरिदिनु होला धेरैभन्दा धेरै सम्म पुगोस् भन्ने मेरो चाहना